सुवेदी शो आदरणीय दर्शकबिन नमस्कार आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम स प्रकाश सुवेदी सोमा आज हामी अलिकति नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ नेपाली गीत सङ्गीत सुन्नेछौँ सु। त्यसका लागि आज हामीले एकजना यस्ता गायकलाई गायक भन्दा गायक पनि म उहाँलाई साधक भन्न रुचाउँछु नेपाली शास्त्रीय सङ्गीतका साधक हुनुहुन्छ उहाँ हजुर उहाँ हुनुहुन्छ सर्वप्रिय कलाकार सर्वप्रिय गायक शिवपरिया विगत दुई दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो जादुमय स्वरका कारण लोकप्रिय बनेका गायकहरूमध्ये अग्र पङ्क्तिमा आउने अर्को एउटा नाम हो गायक परियारको त्यसो त परियार होइनन् रणपाल हुन् जे होस् शास्त्रीय गायनदेखि आधुनिक पप र लोकगीत हुँदै नेपाली भजनहरूमा समेत आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक शिव परियारको चिनारी एक, परियार एक वर्सटायल सिङ्गरका रूपमा हुने गरेको छ यसो त शिवले अहिलेसम्ममा लगभग पाँच सयको हाराहारीमा गीतहरू गाइसकेका छन् बाह्रवटा त एल्बम नै निस्किसकेका छन् तथापि यिनका चलेका गीतहरूमा भने धेरै चोटि मरे म त अलिकति नजर तिम्रो कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो क्या दामी भो सङ्गी धोके बाज हौ तिमी फुलेफुलो दिन्छौ कि फेवा तालमा साइली पिलायो साथीले जस्ता गीतहरू शिवका हिट गीतहरूमा पर्दछन् शिवका गीतहरूले मेला महोत्सवहरूका स्टेज मात्रै तताउँदैनन् उपस्थित दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध हुने गरी झुमाउने पनि गरेका छन् आफ्नो कला कौशल प्रस्तुत गरे बापत शिवले अनेकन पुरस्कार सम्मान र अवार्डहरू पनि पाएका छन् नारायण गोपाल युवा साङ्गीतिक पुरस्कार राष्ट्रिय नातिकाजी युवा संगीत पुरस्कार नेपाल सरकारद्वारा एक लाख नगद सहित राष्ट्रिय युवा प्रतिभा पुरस्कार न्यु जर्सी अमेरिकाद्वारा हेमलेट मन्जुएटा अन्तर्राष्ट्रिय कला पुरस्कार रेडियो नेपालद्वारा स्वर्ण पदक सहित एक ग्रेडको गायक सम्मान राष्ट्रिय भीमबिरा युवा संगीत पुरस्कार सरलाई स्वर्णिम सम्मान शिवले प्राप्त गरेका प्रमुख पुरस्कार र सम्मानहरू हुन् आजभन्दा बयालिस वर्ष अघि सर्लाइ जिल्लाको हजरियामा जन्मिएका शिव परियारको बाल्यकाल पनि हजरियामै बित्यो सानैदेखि गीतहरू गुनगुनाउने स्वभावका शिवलाई सात कक्षामा पढ्दै गर्दा एउटा जिल्ला स्तरीय गायन प्रतियोगितामा भाग लिने अवसर स्कुलले जुराइदियो जहाँ बाल गायनतर्फ प्रथम भए स्कुलको नाम मात्र चम्काएनन् आफू पनि त्यहीबाट चम्किन थाले फलस्वरूप स्थानीय स्तरका साङ्गीतिक कार्यक्रमहरूमा पनि शिवको माग वात्तै बढ्न थाल्यो एसएलसीको अध्ययनपछि उच्च शिक्षा सँगसँगै सङ्गीतको पनि विधिवत शिक्षा लिन शिव काठमाडौँ आए र अहिले पनि शास्त्रीय गायक तथा गुरु श्री चन्दन कुमार श्रेष्ठसँग शास्त्रीय गायनमा सङ्गीत प्रवीण अध्ययन गरिने रहेका छन् शिव जे होस् दुई हजार त्रिसठी सालमा पोखरा लेक साइड कि सुनिता कौशलसँग माघे विवाह गरेका शिवको यतिखेर दस वर्षकी छोरी समेत छन् सुहाना आज हामी यिनै बहुप्रतिभाशाली गायकसँग केही विषयगत त केही विषयान्तर गफ गर्नेछौँ आउनुहोस् अहिलेका लोकप्रिय गायक शिव परियारलाई स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद अब गायकलाई यहाँ बोलाइसकेपछि हजुर अब हाम्रो चाहिँ के धर्म हो भने जुनी भरी लाई रुआई गौ तिमी अजन मन में छो तिमी धोकेज हौ तिमी धोकेज हौ तिमी धोकेज हौ तिमी धोखेबाज हौ तिमी वाह अब कुरा पनि यहीँबाट सुरु गरौँ यहीँबाट यो तपाईँले यो धोके बाज हो भनेर गायिका रिनालाई भन्नुभयो ए हो <laughs> यो खासमा यसका स्रष्टा प्रिय भाइ सुभाष कार्कीले अब उहाँको जीवनमा सायद केही थियो होला किन यो अक्षय नहुने चिज शब्द हो चाहिँ कसको यो गीत हो चाहिँ कसको भन्नु यस्तो छ क्या दाई यो गीतको बा बारेमा बनावटी त्यो के भन्छ कन्ट्रोभर्सी क्रिएट गरियो होइन आदरणीय कुन्ती मोक्तान दिदी र आदरणीय रायसपाल राई दाईले फैलियो माया दुबोसरी रेडियो नेपालमा गाएर घन्किरहँदा तपाईँ हामीले कहिले कसको गीत भनेर प्रश्न गऱ्यौँ त गरेनौँ नि त त्यस पछाडि त्यसको आधा दशक पछाडि नेपाली सङ्गीत क्षेत्रकी स्वर किन्नरी भन्छु म फेरि दोस्रो स्वर किन्नरी श्रद्धे अन्जु पन्तज्यू र आदरणीय अत्यन्त मिठ मिठो स्वरका धनी सुमधुर स्वरका धनी आदरणीय जगजित समालदाईले गाउनुभएको नबीर तिमीलाई भन्ने गीत आउँदा पनि त्यो विषयमा कन्ट्रोभर्सी क्रिएट भएन होइन तर पछिल्लो पटक पछिल्लोपटकै गीतलाई लिएर गायक रचना एकदम राम्रो भयो नि त त्यो एकजना केटी मान्छेले गाइसकेको गीतलाई फेरि अर्को केटी मान्छेले रेकर्डिङ गर्दा एउटा ओरिजिनल हुने भयो र अर्को स्वस्फूर्त रूपमा रिमेक इङ्लिसमा रिमेक नेपालीमा भन्दा कभर तपाईँले जति नै अफिसियल अफिसियल भने पनि श्रद्धे लता मङ्गेशकरज्यूको आवाजमा रेकर्ड भइसकेको गीत आजको कोही पुस्ताको गायिकाले गाउनु भयो भने त्यसलाई चाहिँ नयाँ पुस्ताको गायिकाको स्वरमा पनि राम्रो भएको छ राम्रै छ भनिन्छ तर ओरिजिनली सिङ्गर चाहिँ लता मङ्गेशकरज्यूकै भनिन्छ तर मेल र फिमेलको हकमा चाहिँ गीत जहिले पनि दुईवटा भर्सनमा यो ब्रह्माण्डको दुईवटा जन्डर छ नि मेन र फिमेल यसमा चाहिँ जहिले पनि ओरिजिनल नै मान्ने हो होइन मैले भन्न खोजेको कुरा के हो भने यो गिलासको पानी तपाईँले खाँदाखेरि चिनी मिसाएको छ गुलियो हुने हुन्छ भने मैले खाँदा नुनिलो हुन्छ भन्ने तर्क जुन गरियो त्यो चाहिँ गलत थियो भन्ने त्यो गीत कसको हो कसको थियो र अहिले आएर यो विवाद किन आयो त्यो गीत शब्दमा कोरिदाखेरि सुभाष कार्कीको हो त्यसमा कुनै दुई मात्र होइन सङ्गीतमा सुभास कार्की रमाकान्त इन्भल्भ भइसकेर गाउन दिए पछाडि त्यो गीत शिव परियारले गायो शिव परियारको हो त्यो गीतको फिमेल भर्सनको बहिनीले गाउनु भयो फिमेल भर्सनको हो पहिला पहिलाकोले गायो पहिला सँगसँगै रेकर्डिङ भएको खालि रिलिज मात्रै अगाडि भएको हो यहाँ विवाद यही छ क्या पहिला चाहिँ गायिका -गा, एरिनाले गाउनु गाउनुभएको हजुर पछि त्यो गीत सबैतिर हिट भइसकेपछि चाहिँ होइन त्यो गीत चाहिँ पहिला र पछि भन्ने कुरा चाहिँ नबिर्सेको जुन अघि इसु निकाल्नु हो त्यो केसमा चाहिँ पहिला र पछि हुन्छ कि यसमा के त अब यसमा चाहिँ फिमेल र मेल भर्सन भनेको त्यो भएको थियो होइन सँगसँगै भए पनि जहिले पनि के हुन्छ भने एउटा गीत रेकर्डिङ हुँदाखेरि अगाडि र पछाडि नै हुन्छ एकै दिन मिक्सिङ एकै दिन हुँदैन त्यो तपाईँको प्लेटफर्म हो जतिसुकै मलाई चिप्लाउने अङ्कल भने पनि म स्पष्ट रूपमा के भन्छु भने गीतको ओरिजिनलपन के हो भन्ने कुरा नबुझिएका मेरा समग्र आदरणीय दर्शक महानुभावहरूलाई गीतको विषयमा भन्नुपर्दा गीत यदि मेल र फिमेल दुईजनाले गाउनुहुन्छ भने र अफिसियल टिम इन्क्लुड भएर त्यो गीतलाई प्रकाशित गर्नुहुन्छ चाहे वर्ष दिन पछाडि चाहे वर्ष दिन अगाडि भने पनि त्यो अगाडि पछाडिको नियम यसमा लागु हुँदैन तर शिव परियारले गाइसकेको क्या दामी भयो भोलि पचास वर्ष पछाडि अर्को गायकले गाउनु भयो भने चाहिँ त्यसलाई अफिसियल रूपमा एप्रिसिएसन गर्ने कुरा आफ्नो ठाउँमा छ तर ओरिजिनल सिङ्गर भनेर चाहिँ शिवपरियारले मान मानिन्छ त्यही भन्नु यो सिद्धान्तलाई चाहिँ स्वाभाविक रूपमा अब बुझिदिन अनुरोध गर् ल बुझाइदिनु न त धोकेबाज हो हौ तिमी को ओरिजिनल सिङ्गर चाहिँ शिवपरियार हो वा एरिना चौहान दुवैजना हो क्या मैले भने नि फिमेल र मेल दुवै अहिले त फिमेल र मेल मात्रै थियो अहिले त चाइल्ड भर्सन पनि रेकर्डिङ भइसक्यो त्यसमा अफिसियल टिम नै लागु भएर जस्तो अहिले एउटा कुरा भनौँ न योभन्दा अगाडि पनि त नेपाली सङ्गीतमा एउटा गीत एकदमै धेरै भर्सनमा बन्यो नि त हाम्रो आदरणीय राजन राज सिवाको डी दाइको फुलबुटी त्यसमा केही विवाद आयो त भनेको मैले भन्न खोजेको गीत चाहिँ अलिअलि चल्यो खासै चलेन भन्ने भयो भनेदेखि चाहिँ त्यसमा केही विवाद आउँदो रहेछ तर त्यो गीत उदमै चल्दियो भनेदेखि चाहिँ त्यसमा तेरो मेरो भन्ने मैले मैले कहिले पनि मेरो भन्ने उद्गार काहीँ पनि व्यक्त गरिनँ मेरो भर्सन रिलिज भयो युट्युबमा ट्रेन्डिङ नम्बर वानमा एक डेढ महिना आएर बस्यो अनि यस्तो राम्रो गीत छ भनेर मैले कार्यक्रमहरूमा गाउँदै हिँडेँ वान्स मेरो पनि आइरहेको थियो लिस्ट नै मैले पोस्ट गरेर राखेको छु गीतको होइन अहिले नि गायक गायिका भनौँ या टेलिभिजनकै कार्यक्रमहरू भनौँ न हाम्रै कार्यक्रम हजुर अहिले यसको सबै मापदण्ड कोड राम्रो को नराम्रो को ए नम्बर वान भने चाहिँ युट्युबै हो युट्युब चाहिँ सजिलो प्लेटफर्म हो तर यहाँ सृजनाको कुरामा पनि नम्बर वान तोकिदिने उयो हुन्छ यदि नम्बर वान आइदिने पनि त्यो गीत फप मानिन्छ अब त्यो कुरा त युट्युबलाई नै सोध्नुपर्छ युट्युबको कुरा त मलाई थाहा हुन्छ तपाईँको नजरमा जुन भइरहेको छ नि अहिले त्यो हुन्छ किनिन्छ भ्युजहरू किनिएर अनि आफूलाई माथि ट्रेन्डिङ वानमा पुर्याउने अब बुस्ट गर्ने भ्युज किन्ने सवालमा चाहिँ म यो विषयमा अलिकति अनभिज्ञ छु तर बाहिर जति पनि अहिले इन्ट्राक्सनहरू आइरहेछ गर्ने साथीभाइहरूले कुरा गरेको अनुसार चाहिँ बुस्ट गरेर भ्युज पनि किन्न मिल्छ एकै रातमा वान मिलियन पनि बनाउन मिल्छ एक हप्तामा वान मिलियन बनाउने कि भ्युजलाई तिन दिनमा बनाउने कि अथवा महिनाको यता जुन सङ्गीत बजारलाई हेर्दाखेरि हजुर के त्यस्तो भएको छ तपाईँलाई लाग्छ गीत किनिएको छ एमबिसिएस कलाकारहरूले त्यो गर्छन् म सबैभन्दा हिटमै हो सबैभन्दा माथिमै छु र मै नै हो म बाहेक कोही छैन भन्ने सोच राख्ने र रा अर्को अर्थमा अब यही बेला हो यो बेलामा एक नम्बर देखिएन भने त म त बर्बादै हुन्छु नि भनेर आफूलाई एकदमै मेरो भनाइ चाहिँ के हो भने त्यो नेचुरल ग्रोथ हुनुपर्छ क्या त्यसको तर दस दिनसम्म चाहिँ वान मिलियन भ्युज जान्छ अनि एघारौँ दिनमा तिन लाख भ्युज जान्छ भने त्यहाँ पनि एक्टिभिटिजहरू भएको हुन्छ चा। यो चाहिँ खोजको विषय हो त्यो तपाईँको जिम्मेवारी हो अब अर्को विषयमा प्रवेश गर्नुभन्दा पहिला हजुर अलिकति नजर तिम्रो झुकाएर নজর তিম্রো ঝুক বাদল যস্তো কালো কেশ ফুকাউ বাদল যস্তো কালো কেশ ফুক नेपाली गोजन आज गायक शिव परियारको स्थिति जहाँ छ जुन ऱ्याङ्कमा छ भनौँ न हजुर सबैभन्दा आफ्नो निकटतम प्रतिद्वन्दी प्रतिस्पर्धी कुन गायक ठान्नु छ तपाईँ मैले के भनेको छु भने यो विषयमा म डिप्लोमेटिक नभइकन भन्छु म पूर्वीय शास्त्रीय सङ्गीतको प्लाटफर्मबाट बेसबाट नेपाली सङ्गीतमा प्रवेश गरेको कलाकार हो रेडियो नेपालको आधुनिक गीत सङ्गीतमा फर्स्ट नहुँदा म किराँतेश्वर सङ्गीत आश्रम हेलोमाया केन्द्र कलानिधि इन्दिरा सङ्गीत विद्यालय राम मन्दिर जस्ता शास्त्रीय सङ्गीतका दिग्गज व्यक्तित्वहरूको इन्ट्राक्सन र पर्फर्मेन्स हुने प्लेटफर्ममा म राग पर्फर्मेन्स गर्थेँ रा म चाहिँ क्लासिकल म्युजिकको एउटा राम्रो साधक र रा विद्यार्थी थिएँ रेडियो नेपालमा फर्स्ट भइसके पछाडि गीत गाउन मलाई पनि रहर भयो र म एउटा गहन सङ्गीतको गा गहिरो र गरौँ विषयलाई बोकेर हिँडेको मान्छे सुगम सङ्गीत लाइट सङ्गीत भनेको त लाइट चिज भयो अनि त्यो चिजलाई बोकेर हिँड्नको लागि पनि ममा धेरै प्र्याक्टिसको आवश्यकता थियो त्यस पछाडि म त्यो बेसबाट धेरैचोटि मरेँ म त धेरैचोटि बाँचेँ कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो अलिकति नजर तिम्रो झुकाएर आऊ जस्ता गीतहरूलाई आफू स्वयम्ले नै सङ्गीत गरेर कम्पोज गरेर नेपाली सङ्गीतमा एउटा सेमी क्लासिकल म्युजिक र हाई पिच यो दुइटै कुराको सम्मिश्रणले पनि एउटा नयाँ बाटो तयार हुन सक्छ भनेर आफूलाई चाहिँ त्यो डिजाइनमा नेपाली सङ्गीतमा प्रस्तुत गरेको गाएको हो होइन त्यो बेलामा नेपाली सङ्गीतमा ब्यान्ड हिपहप ऱ्याप र लोक दोहोरीको व्यावसायिक वर्ष छ यो भयो तर मैले खोजेको उत्तर चाहिँ म भन्दैछु मैले विगत तेइस वर्षदेखि जुन सङ्घर्ष गरेँ सङ्गीतमा त्यो शिवपरियार नै मेरो प्रतिस्पर्धी प्रतिस हो अब अबका दिनमा मैले भविष्यमा त्यही शिवपरियारभन्दा राम्रो काम गर्न सकेँ भने मैले अघिल्लो ठाउँमा पनि ठाउँ पाउँछु हिजोको माया पाए यसरी पाएँ कि गायक शिवपरियारको प्रतिस्पर्धी शिवपरियार नै हो अर्को कोही छैन अर्को कोही छैन भन्ने शब्दलाई नहाल्दा भने तपाईँको कुरा त यही बुझ्यो नि त मैले तपाईँको इन्टरभ्युमा आएर यो टेबलमा बसेको दिनसम्म मैले तेइस वर्ष गरेको जुन सङ्घर्ष गरेको शिवपरियार नै अब भविष्यको शिव शिवपरियारका लागि चाहिँ प्रतिस्पर्धी हो क्या त्यो अरू कोही मान्छे आउनै पर्दैन मैले मलाई अनि अहिले जुन नेपाली साङ्गीतिक क्षेत्रमा जति गायक गायिकाहरू छन् स्थापित गायक गायिकाहरू छन् उनीहरू चाहिँ कुनै ऱ्याङ्कमा आउँदैन उहाँहरूको आफ्नै जीवन छ नि मसँग ल्याएर भनेपछि एकातिर नेपाली सङ्गीतका सारा कलाकार एकातिर सिङ्गो शिव शिवपरियारको जीवनमा के छ भनेदेखि म के भन्छु भने तपाईँले प्रतिस्पर्धा भन्ने शब्द जहाँ प्रयोग गर्नुहुन्छ प्रतिस्पर्धामा एउटा कुर्सी हुन्छ प्रकाश ताई प्रतिस्पर्धा भनेको राजनीतिमा भयो नि देख्नु भयो नि होइन दुईजना प्रधानमन्त्री भएर एउटै कुर्सीमा बसे त बसेन नि दुईजना राष्ट्रपति भएर एउटै कुर्सी मैले भन्न खोजेको कुरा के पनि जहाँ प्रतिस्पर्धा हुन्छ जहाँ प्रतियोगिता हुन्छ त्यहाँ एउटा स्थापित हुने हुन्छ र एउटा विस्थापित हुने हुन्छ तपाईँलाई मैले मेरो चप्पल जोडेको दिनदेखि भेटिरहेको छु तपाईँले मलाई तेइस वर्षदेखि देखिरहनु भएको छ अनि म कहिले स्थापित भएँ कहिले विस्थापित भएँ त मैले त मेरो आफ्नो सङ्घर्षलाई त एउटा प्रारूपबाट अगाडि बढाइरहेको छु त्यो भएर हिजोको दिनमा मैले गरेको सङ्घर्ष जुन हिजोको दिनमा गर्ने सङ्घर्ष गर्ने शिव परिहार नै अब भविष्यमा सङ्घर्ष गर्ने शिव परिवारको चाहिँ प्रतिस्पर्धी हो हिजोको भन्दा मैले राम्रो काम गर्न सकेँ भने भविष्यमा पनि मैले नेपाली आदरणीय दर्शक श्रोताहरूको माया पाउन सफल हुन्छु तर हिजोको भन्दा कमजोर प्रतिस्पर्धा मैले गरेँ भने म अरूलाई जिते पनि त मलाई जित्न सकिनँ भने त म स्थापित हुन सक्दिनँ नि त समग्र करियरमा म कहाँ हुन्छु भन्ने कुरालाई चाहिँ प्रतिस्पर्धाको विषय बनाउनु पर्छ समष्टिमा शिव परिवारको विकल्प या अर्को प्रतिद्वन्दीको अर्को कोही पनि छैन अर्को विकल्प साङ्गीतिक क्षेत्रमा अब त्यो तपाईँको भाषा भयो मैले मेरो भाषामा भन्नुपर्दा शिव परिवार नै शिव परिवारको प्रतिस्पर्धी हो अरू कोही छैन अरू कोही तपाईँको भाषा हो म त्यसलाई भन्दिनँ हो हेर्नु न तपाईँ नि यति मुस्कुराएर जवाफ बाँचिनुहुन्छ सर्वदा हाँसिरहनुहुन्छ तर तपाईँलाई यही विषयमा चाहिँ केन्द्रबिन्दु बनाएर हजुर विवादमा तानिन्छ के भन्छन् थाहा तपाईँलाई तपाईँले कतिको सुन्नुभएको छ था तपाईँ मलाई त लाग्दैन तर भन्छन् तपाईँको बारेमा कि ज्यादै घन्डी गए हजुर अरूलाई गन्दै गन्दैन नै यसले होइन अब अहिले भन्नु पऱ्यो जसरी मेरो प्रतिफ्रता मैसँग चाहिँ अरूसँग छैन हो यही कोटा लिएर भनेको होला भन्छु है म होइन यस्तो छ अब यो विषयमा के छ भने टाढाबाट हेर्दाखेरि मलाई पनि थाहा थिएन मेरो स्वभाव चाहिँ अलि अलि एरोगेन्ट एरोगेन्ट देखिने रहेछ ऊ त्यहाँ टेबुलमा बसेर म कफी छु म आफ्नै पाराले आफ्नै धुनमा कसैका बारेमा केही नराम्रो नसोचिसकन छु भने पनि मलाई हेर्दाखेरि चाहिँ अजुरुक्क उठेर आएर यानिहाल्छ कि भन्ने टाइपको <laughs> देखिँदो रहेछ त्यो आउटलुकले मान्छेले मलाई चाहिँ टाढ नचिन्ने मान्छेले पनि जो तपाईँ मसँग बसेर चिया खाएर दुई वचन बोलेर तपाईँ दुश्मन हुनुभयो भने त्यहाँ मेरो फल्ट हुन्छ तर मसँग कुनै संवाद नगरिकन मेरो फोटै हेरेर झनक्क रिसाएर धारणा बनाउने साथीहरू धेरै हुनुहुन्छ सामान्य सोचिराखेको साथीभाइहरूले खाल्टै खनिरहेछन् र पुर्नै लागिरहेछन् भने त आफू पनि अवेर हुनु पऱ्यो त्यस्तो केसमा चाहिँ म अवेर हुन्छु अवेर हुनुपर्छ तर फेरि प्रहारमा जाँदिनँ त्यस्तो चिजहरूदेखि टाढा बस्ने त्यस्तो चिजहरूले बिछ्याएका माइनहरूलाई चाहिँ सजग भएर टेकेर अगाडि बढ्ने किनभने नेपाली सङ्गीतको लामो यात्रा गर्नु छ तपाईँले यतिका यो कुराकानीको क्रममा चाहिँ शास्त्रीय सङ्गीतका बारेमा धेरै कुराहरू गर्नुभयो त्यसको विद्यार्थी रहेको आफ्नो उदाहरणहरू दिनुभयो होइन दर्शकहरूलाई पनि लाग्नुभयो कि यो शास्त्रीय सङ्गीत भनेको हो चाहिँ के भन्ने मलाई पनि लागिरहेको छ होइन धेरैले धेरै कुराहरू भन्छन् त्यो शास्त्रीय सङ्गीत भनेको हो चाहिँ के र त्यसको एउटा नमुना दर्शकहरूलाई देखाइदिनु त हजुरलाई सुनाइदिनु दाइले शास्त्री सोध्नुभयो मैले सोध्नुहुन्छ होला नि भनेर यहाँ तानपुरा कुरा रेडी गरेर ल्याएको छु अब म दाइलाई आजको यो कार्यक्रमबाट एउटा कुरा स्पष्ट पनि गर्न चाहन्छु के कुरा भने शास्त्रीय भन्ने बित्तिकै आम जनमानसमा के छ भने ढु त्यो हुन्छ नि पुरै गला चलाउने चाहिँ शास्त्रीय हो भन्ने छ त्यो भ्रमबाट पहिला म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मुक्त हुन अनुरोध गर्छु शास्त्रीय सङ्गीत भनेको घराना बेसिसमा अध्ययन र साधना गरिने विषय हो कुनै घरानामा चाहिँ तान प्रदान हुन्छ बन्दिस सुरु गर्ने बित्तिकै दर दरे, दरे त्यो उठान नै तपाईँको त्यो वीर रचना हुन्छ क्या तानको प्रकारबाट बन्दिस बनाइएको हुन्छ कुनै घरानामा चाहिँ तपाईँको एकदमै मिठासपूर्ण के तपाईँको त्यो एकदम वैचित्र नदेखाइकन मिठास तपाईँलाई ओम भन्दा पनि त्यो ओमको ध्वनिले हानेर फत्रकै लडाउने खालको हाम्रो चाहिँ शास्त्रीय सङ्गीत मैले पढेको शास्त्रीय सङ्गीतको घराना चाहिँ मेरो आदरणीय श्रद्धेय गुरुजी श्री चन्दन कुमार श्रेष्ठज्यूले इन्डियाकै पुरानो र विशुद्ध घराना भनेर चिनिन्छ ग्वालियर घराना त्यो घरानाबाट मैले शास्त्रीय सङ्गीत पढेको हुँ मेरो गुरुले त्यहाँबाट पढेर आउनुभएको हो र गुरुले त्यहाँ देखेर पढेर जानेर जति कुरा आउनु गर्नुभयो त्यो कुरा जति संस्कार हामीलाई सिकाउनु भयो त्यसको यति यदि पित्तिक भनौँ न होइन सिकाएको जति सबै जाने भयो त आज म उस्ताद भइसक्थ्यो होला होइन गुरुले सिकाउनु भएको गुरुले दिनुभएको संस्कारलाई एकदमै कोसिस गरेर थोरै कुरा जानेको छु अनि यो यस्तो पनि हुन्छ र भन्ने लाग्ला हुन्छ नि यहाँ त फेरि त गऱ्यो भने मात्रै शास्त्री शास्त्र सङ्गीत सङ्गीत एउटा सानो फर्स्ट इयरमा पढ्ने विद्यार्थीले गाउने सानो बन्दी सुनाउँछु म है म धेरै ठुलो राग गाउँदिनँ फर्स्ट इयरमा पढाइ हुने पहिलो राग कल्याणथाटको यमन रागको बन्दी सुनाउँछु

सम्झना सम्झना छु मेरो हर कल्पनामा रमाउँछु तिमी कहिले सम्झना माछु अब यो सानो सानो दानादार चिजको लागि पनि धेरै साधना चाहिन्छ छु अब आलापको चिज लाँदाखेरि तपाईँलाई मैले लोमा आलाप गरेँ भने तपाईँलाई खासै महत्त्व हुँदैन हे यसको शास्त्राङ्ग कुरा हुन्छ नि जुन विशुद्धता रागको शुद्ध कुराहरू तर मान्छेलाई केमा ध्यान हुन्छ त भन्दा स्वर तानेपछि ध्यान हुन्छ क्या अझै ठाटाडो कान पार्यो अझै धेरै ध्यान हुने मैले भन्न खोजेको कुरा चाहिँ के हो भने शास्त्रमा यी सबै कुराहरू हुन्छ तर एउटा शास्त्र गाउने गायकले गवैयाले कलाकारले उस्ताजुले शास्त्रको शुद्धतालाई गाउँदाखेरि त्यो अलि नर्मल माधुर्य पनि हुनसक्छ अनि अलि रेन्ज बढ्दै गएपछि त्यसमा वैचित्र पनि उत्पा उत्पन्न हुनसक्छ त्यो भएर हाम्रो समाजमा चाहिँ लाइट म्युजिकमा चाहिँ के छ भने न गरेपछि ध्यान दिने चलन छ नि त एउटा मान्छेले एउटा स्पोर्ट्स खेलाडीले सय मिटरको रेसमा दौडेर जुन आफ्नो तयारी देखाएको हुन्छ नि त्यो चाहिँ शास्त्रीय सङ्गीतको पराकाष्ठ पर्फमेन्स हो अनि दुई सय मिटरको तयारी भनेको ठिकै हो चार सय भनेको ठिकै हो बत्तिस सय भनेको चाहिँ भर्खरको सा रे ग म बाला तयारी हो क्या तपाईँ जति पारङ्गत बन्दै जानुहुन्छ त्यही चिजलाई मैले जस्तो सा रे गा आजभन्दा तेइस वर्ष अगाडि मैले यसरी पढेको हो यो चिजलाई तर आज यही चिजलाई म आफ्नो तयारीको बलले कसरी प्र्याक्टिस गर्नु यो तयारी मात्रै हो यसमा नयाँ कुरा केही पनि छैन तपाईँ शास्त्र सङ्गत हुनु हु। पऱ्यो र तयारी गर्नुपर्छ सबै तरिकाले आउनु पऱ्यो तपाईँलाई स्वरको ज्ञान हुनु हुनुपऱ्यो सङ्गीतको ज्ञान हुनु पऱ्यो स्वरको नजरिया थाहा हुनु पऱ्यो पोइन्ट थाहा हुनु पऱ्यो अनि तपाईँ खेल्ने हो उफ्रिने हो एउटा पराकाष्ठाको धुन पनि सुनाइदिनु ल त्यसो भए पराकाष्ठा भनेर अब मेरो लेभलको पराकाष्ठा अब म त धेरै गर्न बाँकी छ हेर्नु भखत भर्खर जान्दैछु होइन जस्तो एउटा ताने गरौँ न अब मैले के गरेँ रे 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 गरे गब सम्झना अब यसलाई अझै गमक निकालेर गर्दा अब यसलाई गीत किरी यहाँबाट गाउन सक्यो जति जति लय बढ्दै गयो त्यति त्यति यहाँबाट गमक सर्दै आउँछ यसरी गाउनु पर्ने हुन्छ है यो चिजहरू भनेको चाहिँ अब म एकदम म म गुरुसँग माफी चाहन्छु मैले चाहिँ वास्तविक कुरा दाई तेइस वर्ष पछाडि थाहा पाएको छु फेरि गुरुको चरण छोएर अहिले क्लास छु म परमात्मासँग यही प्रार्थना गर्छु कि यो जीवनमा कम्तीमा केही चिजहरू जान्न पाऊँ अनि म मैले भने मेरो बाटै अर्को छ क्या दाई अर्कै बाटोतिर लागेको मान्छे भए म बहुत आनन्द आएँ बहुत आनन्द आज धेरै दर्शकहरू जस्तै मलाई म म पनि अनभिज्ञ थिएँ होइन हजुर र मलाई यो जान्नु थियो आज धेरै दर्शकहरूले पनि थाहा पाउनु होला शास्त्रीय सङ्गीतको परिधि कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुराहरू मैले त मेरो आफ्नो त हामीले के छ को को भने कोही कोही सिङ्गरले अलिकति आलाप गरिदियो भने भयङ्कर शास्त्रीय सङ्गीतको उता ज्ञाता होला भन्ने लाग्छ नि हामीलाई पनि आलाप चाहिँ शास्त्रीय सङ्गीत साधना र अध्ययन गरेको मान्छेले जुन साधना गरेको मान्छेको गरे गलामा जुन लचकता हुन्छ नि त्यो लचकताले भरिपूर्ण भएको मान्छेले गरेको आलाप चाहिँ शास्त्रीय सङ्गीतको प्रभावित आलाप हो के शास्त्रीय सङ्गीत नै होइन त्यो शास्त्र भनेको चाहिँ शास्त्र हुन्छ यो स्वरमा तपाईँले आरोहमा यो स्वर मात्रै गाउन पाउने यसरी मात्रै छुन पाउने यसरी मात्रै जान पाउने यो यो स्वरको बिचको डाइलग हुन्छ त्यो डाइलग मात्रै गर्न पाउने तपाईँ यो यो स्वरको स्टेसनमा मात्रै रोक्न पाउने जस्तो एउटा एउटा म तपाईँलाई यो कुरा पनि म आफू यो जनरसँग सम्बन्धित भएको भएर जस्तो पहिलो वर्षमा पढ्ने भोपाली राग हुन्छ त्यो भुपाली रागमा पाँचवटा स्वर लाग्छ कल्याण थाकु राग हो सा रे ग प ध अनि तेस्रो वर्षमा पढ्ने देशकार राग हुन्छ त्यसमा पनि पाँचैवटा स्वर लाग्छ सा रे ग प ध गाउँदाखेरि त के आउने भयो सा रे ग प ध पब दुईचोटि गाएर फरक छुट्याउनुहोस् त सेम गाएर भन्दा केही थाहा हुन्छ त हो यहाँ शास्त्रको काम चाहिँ यहाँ आउँछ भूपाली राग एउटा थाकु राग हो देशकार राग एउटा थाटको राग हो भोपालीको स्टेसन के हुन्छ त से गे प यसको मेलोडी फरक छ नि त होइन अब देशकार कसरी चल्छ से ग यो चाहिँ स्टेसन हो के हामी गाडी लगेर ठ्याक्कै यहाँ पार्क गर्ने हुन्छौँ नि गरे प मैले गप ध गरेर त गाउन सक्थेँ नि त तर किन गा गोपालीमा ध ध ध भुपालीमा लिँदाखेरि साको कण लिएर लिन्छ गप ध भनेको तपाईँले चाहिँ सुन्दाखेरि मिठासमा सुनेको तर मैले बिम्बागात्मक रूपमा कणको रूपमा प्रयोग गरेको स्वर के हो त भन्दा गप साध साध यसको चलन हो चल्ने तर यही स्वर चाहिँ देशकार भन्ने रागमा गाउँदा सारे गा गा मेलोडी था था? रे ग पेलोडी फरक छ नि त त्यही कुरा हो नि त रे द सा ग प यो मेलोडी चाहिँ स रे ग रे प गमा पुगेछु म है गरे प ग म पमा बसिनँ नि त ग गरे द सा प द हेर्नुहोस् मेलोडी हो यो बिचमै शास्त्र हुन्छ त्यसकै लागि शास्त्र पढ्ने भनेको मैले चाहिँ सामान्य आम विद्यार्थीहरूलाई पनि यदि कसैले हेरिरहनु भएको छ सङ्गीत उद्घाडीले भन्यो भने गाउनु ठुलो कुरा होइन गाउन त महिना दिन वर्ष दिन दुई वर्ष पाँच वर्ष रेटेको रेटे गरेपछि गलामा एक खालको माधुर्यता आउँछ गला लछक हुन्छ गाउन सकिन्छ तर सङ्गीतलाई अवलम्बन गर्ने कलाकारहरूले शास्त्रलाई पनि अध्ययन गरिदिनु भयो आफूले पढेको चिजलाई चाहिँ त्यो त्यो भोलिको दिनमा चाहिँ आफू पछाडिको पुस्तालाई ट्रान्सफर्म गर्न सक्ने खालको क्षमता बनाएर गरिदिनु भयो भने त विधवा कलाकार प्लस विद्वता पनि सँगै बढ्ने भयो नेपाली सङ्गीतलाई त्यो कुराले राम्रै अब चाहिँ यसरी बुझौँ त हजुर यो जुन जसरी अहिले शास्त्रीय सङ्गीतको परिभाषा होइन हजुर त्यसका प्रारूपहरू जसरी प्रस्तुत गर्नुभयो नि हजुर यस कारणले पनि तपाईँले भन्नुभएको हो शिवपरिवारको प्रतिस्पर्धी प्रतिद्वन्दी अहिले नै हो अब कोही पनि छैन होइन अरू कोही पनि छैन एउटा एउटा चिजले होइन मैले सङ्गीतमा बाँचेको जीवन मैले गरेको सङ्घर्ष म हिँड्नुपर्ने बाटो मैले के कुराले गर्दाखेरि चाहिँ म मैले नेपाली सङ्गीतमा लोकप्रियता पाएँ माया पाएँ कुन बाटो चाहिँ मेरो हो र मैले अब, अब भविष्यका दिनमा सबैले अवलम्बन गरेको बाटो हिँड्ने कि मैले नै आफूले खनेको बाटोमा म अगाडि बढ्ने कि सम्पूर्ण कुराहरू समीक्षा गर्दाखेरि अब हिजोको दिनमा धेरै चोटि मरे म त धेरै चोटि बाँचे सम्झना उनलाई सम्झनामा देखे उनलाई यसरी सुरु भएको हो नि त अब यसरी सुरु भएको गायकले भविष्यमा यो चिजको साखलाई कसरी अगाडि बढाउँदै लाने भन्ने जिम्मेवारी त मैभित्र छ नि त त्यो कारणले गर्दाखेरि मेरो हिजोको त्यो गायक त्यो शिव परिहार नै भविष्यको पर्दैछ अब शास्त्रीय सङ्गीतको कुरालाई कुनै दिन यसको वृहत एपिसोड बनाउने गरी हामी फेरि वार्ता गर्छौँ अब हामी अर्को टपिकमा जान्छौँ त्योभन्दा पहिला फेरि एकचोटि समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले समयले जवानी यो लुटेपछि आयो कहाँ थि तिमी कहाँ थिच उठेपछि आ, आ यो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो अब थोरै राजनीतिक विषयवस्तु किनकि हामी विषय अन्तरमै कुरा गर्छौँ कलाकारहरूसँग जस्तै शिव परिवारलाई चाहिँ राजनीति भन्ने शब्दसँग ज्यादै घृणा छ अरे घृणा छैन त है के त राजनीतिसँग म अपडेट छु तर म चाहिँ राजनीतिक रूपमा एउटा कार्यकर्ता अथवा राजनीतिक सिद्धान्त बोकेर रा, अथवा राजनीतिकमै भविष्य खोजेर रा, अथवा प्रभावित भएर रा, राजनेतासँग समन्वय गरेर रा, सहकार्य गरेर अगाडि हिँड्ने कुरामा चाहिँ म भित्र भएको प्रकृति जुन छ त्यो प्रकृतिले चाहिँ शिव परिवार तँ यो बाटोमा नहेन् त काम छैन त्यो तँ जस्तो मान्छेलाई यो बा यो होइन तेरो बाटो सङ्गीत नै हो त विशुद्ध कलाकारिता नै गर राजनीतिमा प्रभावित भएर नहुँ तर त्यहाँ पुगेर पनि त सङ्गीतको सेवा गर्न सकिन्छ होला नि त त्यो अर्को प्रारूप हो जस्तै अघि पनि मैले भनेँ हजुर कि अब नेपाल सरकारले चाहिँ सङ्गीत विकास बोर्ड खोल्ने अरे भनेर सुनेको छु साङ्गीतिक प्रतिष्ठानहरू छन् हजुर होइन अब त्यसमा कहीँ कतै तपाईँको सरकारले चाहेर चाहिँ तपाईँको उपस्थिति खोज्यो भने पनि तपाईँ त्यसमा जान् धारणा दिन सकिन्छ नबस्ने पोलिसी मेकिङको सवालमा आफ्ना धारणाहरू दिन सकिन्छ कुर्सी ओगटेर बोक्दाखेरि यता मञ्च प्रदर्शन र गायकी दुनियाँ छुट्छ दुईवटा बाटो हो नि त पोलिसी मेकिङ गर्नु र मञ्च प्रदर्शन गर्नु एट द सेम टाइम दुईवटा कुराहरू एकैचोटि हुँदैन कतिले प्रयास पनि गर्नुभएको छ तर मेन एउटा सिग्नेचर आइडेन्टिटी हुन्छ क्या मान्छेको म त मञ्च प्रदर्शन र गायन र साधनाबाटै अगाडि बढिरहेको छु त्यतातिर कुनै भविष्यमा पनि मलाई चाहिँ त्यो खोइ चाखै छैन दाइ अब आजको दिनसम्म तर कसैले सम्मान गरे तपाईँ यो पदको गरिमा बढाइदिनुहोस् भनेर कसैले नियुक्ति दियो भने म हट म कहाँ हुन्छ म जस्तो भन् भन्दिनँ होइन त्यही चिजमा बसेर सधैँभरि त्यसमै हुनलाई चाहिँ सकिँदैन किन म चाहिँ गाउनैलाई गाउनमै चाहिँ ज्यादा मलाई खुसी लाग्छ क्या भोट त हाल्नुहुन्छ नि है भोट हाल्छु भोट हाल्छु भोट त हाल्नै परिहाल्यो म चाहिँ पार्टीलाई भन्दा नै व्यक्तिलाई हाल्छु व्यक्तिलाई राम्रो लागेको मन पर्ने त पहिला चाहिँ डेमोक्राटिकबाट प्रदीप गिरी हुनुहुन्थ्यो अब उहाँ अहिले हुनुहुन्न होइन बित्नुभयो उहाँको विचारहरू मलाई राम्रो लाग्थ्यो एमआलएबाट अब मदन भण्डारी कमरेड मदन भण्डारी मलाई राम्रो लाग्थ्यो अब उहाँहरू दुवैजना नै हुनुहुन्न होइन आजको मितिमा आजको मितिमा <laughs> चाहिँ अब विरक्तता छ कसलाई भन्ने राम्रो मान्दै गयो फ्यासल्याङ्ग आइहाल्छ होइन अनि त्यो एकजना पनि छैन आजको दिनमा म मा जतिको मान्छेले यो नेताले चाहिँ देशको मुहार केही फेर्ला है भनेर एकदमै ढुक्क हुने स्थिति छैन मान्नुहोस् कसलाई मान्नुहुन्छ भनेर अब एउटा कुरा के हो भने प्रकाश दाई अब बाबुहरू हुन् कुन चाहिँ बाउ मनपर्छ भन्नु भन्नुभयो भने त एउटा बाउ छान्नै पर्छ बाउलाई बाउ नै होइन भन्नु भएन त्यस हिसाबले मैले एकजना छान्नै पर्छ तर मैले जुन आशयको प्रश्न गरिरहेको छु त्यसमा चाहिँ कोही पनि नेताहरू छैन तपाईँको दृष्टि जति पनि हामीले यो राजनीतिक जीवनहरू भोग्यौँ म आज बयालिस वर्षको उमेरबाट त्रिचालिस रनिङ छु यो परिस्थितिमा मेरो चित्तलाई आनन्द आउने वाह भनेर गर्वका साथ फोटो हालेर दुई शब्द लेख्ने खालको व्यक्तित्व आजको दिनमा खोजी नै भइरहेछ म यो देशमा म मा मानिस खोजिरहेछु भन्ने गीत अब श्रद्धेय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको शब्द आदरणीय शिशिर योगी दाईको त्यही सापटी लिन चाहन्छु यो देशमा आज मानिस खोजिरहेछु मानिस खोजी त्यस्तो नेता खोजिरहेको छु त्यस्तो नेता खोजिरहेछु भोलि हरेक नागरिकलाई चाहिँ म नेपालको नागरिक हो भनेर एउटा गर्व गर्ने दिन आओस् जन्मिँदै चाहिँ त त्रिसठी चौसठी हजार कति ऋण बोक्ने दिन पनि कम्तीमा जिरोमा आओस् नाफामा नभए पनि त्यस्तो खालको लिडरसिप भएको लिडरसिप क्वालिटी भएको दक्षिणतिरको छिमेकी उत्तरतिरको छिमेकी पश्चिमतिरको छिमेकी सबै प्रकारको छिमेकीलाई बराबर ब्यालेन्समा लिडरसिप गरेर लान सक्ने मान्छेको चाहिँ खोजी मेसु भाइ म यसो भन्दै गर्दा हजुर अहिलेका जति शीर्ष नेताहरू हुनुहुन्छ या जति पनि मन्त्रीहरू हुनुहुन्छ होइन जसले जो अहिले चर्चामा हुनुहुन्छ राजनीतिक वृत्तमा त्यस्ता व्यक्तिहरू त चिन्नु त हुन्छ नि यहाँले सकेसम्म कोसिस गर्छु दाई अब कति श्रद्धेय नेताहरूको चाहिँ नामले चिन्या छु कतिजनालाई फोटोले चिन्या छु होइन कतिजनालाई कामले चिन्या छु चिन्दिनँ भन्दिनँ अपडेटेड नै छु म कतिपय कुरामा तर फ्री हुन्छ नि कहिले अहिलेको मन्त्रीमण्डललाई चिन्नुहुन्छ अलिक कम कम कमै छु म चिनाउँछु चिन्नुहुन्छ नि ए उहाँलाई त उहाँको त यो त व्यथिथि बदल्नको लागि समग्र जीवन राजनीतिमा भएको नेपालको एक आ, महान नेता हुनुहुन्छ तर लामो समय सङ्घर्ष गरेर व्यथिति सबै पहिचान गरिदिनु भयो विसङ्गति सबै पहिचान गरिदिनु भयो यस्तो यस्तो कमजोरी छ यस्तो यस्तो कमजोरी छ यसले अधिकार पाछन यसले अधिकार पाछन यहाँ बिग्रिया छ यहाँ यस्तो छ यहाँ यो हो तेरो अधिकार यो हो तैँले यस्तो गर्नु सबै बताइदिनु भयो त्यो भनेको चाहिँ एउटा इमारत थियो त्यहाँ नयाँ इमारत बनाउनु पर्छ भनेर त्यसलाई ढा डा, ढालिसकेपछि जुन तल चाहिँ ग्राउन्ड खाली नभइकन गाजाङ गुजुङ भइराखेको अवस्था हुन्छ नि फोहोर पोइन्टसम्मलाई त्यो अवस्थामा आइसकेपछि अब नयाँ इमारतको ती चिजलाई चाहिँ सदृढ र संस्थागत गरेर जुन नयाँ इमारत खडा गर्ने बेलामा आफै परिवर्तन हुनुभएको फोटो हो यो चाहिँ ए आफै परिवर्तन उहाँको आफ्नो सिद्धान्तमा चाहिँ है उहाँले जुन राजनीतिक जीवन बाँच्नु भयो नि यतिका समयसम्म हामीले हामीले हेरेको हो नि त एउटा समय त उहाँहरूले राष्ट्रिय पोसाकसम्म लाउनु हुँदैन सदनमा होइन अब आफ्नो क्रियाक्रम सनातन संस्कारलाई चाहिँ नपछ्याउने अथवा यो यो चाहिँ कम्युनिस्टको विचारधारा होइन बन, भन् भन्नुहुन्थ्यो संसार बदल्न हिँड्नु भएको महान् नेता हो तर अन्तिममा अब एक दिन मात्रै भयो हामीले स्वयं उहाँ बदलेको देख्यौँ अब सनातन धर्म संस्कार अँगाल्ने हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने सनातन प्र संस्कार र पद्धतिलाई प्रेम गर्ने मान्छेहरूको लागि फेरि यो ठुलो खुसीको कुरा हो तर फेरि उहाँकै र हिजोको दिनमा माओ काल मार्क्स जस्ता कम्युनिस्ट विचारधाराहरूको बाटोबाट पचास साठी वर्ष पुगेको मान्छेहरूलाई चाहिँ यो मृत्युवरण गर्ने दिने हो त्यो सिद्धान्तलाई फलो गर्नेहरूको लागि चाहिँ यो दुई दुई कुरा मलाई त्यस्तो लाग्छ हाम्रो अर्थमन्त्री हुनुहुन्छ है प्रकाशरण महत उहाँलाई चाहिँ चिने यतापट्टि शक्ति बस्नेत हुनुहुन्छ होला माओवादी यता यो यताबाट हात जित्दै गर्नुभएको अब यो बिचको नेताको सम्बन्धमा त हामीलाई त्यो यो चिजहरू स्वाभाविकै लाग्छ अरूको कुरामा चाहिँ अलिक के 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 के, के लाग्छ क्या अलिक अप्ठ्यारो र अबको पाँच वर्षमा यो फोटोले चाहिँ नेपालीको जनजीवनलाई चाहिँ अत्यन्त वैचित्र पाराले कसैले आकलनै गर्न नसकेको सोच्नै नसकेको हिसाबले परिवर्तन गरिदियो भने फेरि यो फोटोलाई हामीले पनि धुबाल्नुपर्छ है ओम जय ज्वरो भनेर तर होइन हो भने चाहिँ फेरि भन्दा तमासाभन्दा के तमासा केही पनि होइन तमासाभन्दा केही उहाँको त मैले फर्स्ट टाइमै हो फोटो देखेको वन वनमन्त्री मैले त यहाँभन्दा अगाडि देखाएको थिइनँ मैले चाहिँ फिजिकल रूपमा उहाँको अनुहार देखेर मैले चिन्दिनँ वीरेन्द्र प्रसाद महतो उपेन्द्र महतो उहाँ कहाँको कहाँको सिरा जिल्लाको जनकपुर जनकपुरको मैले देखाएको थिएन योभन्दा वन तथा सखाफै भयो नि देखिराखेकै अनुहार हो नाम ठ्याक्कै कृषि मन्त्री हुनुहुन्छ अहिले नयाँ मन्त्रीमण्डलको त झन् सखाफैसु यो विषयमा बरु मलाई मार्नुहोस् म सहन्छु वेदुराम भोषाल वेदुराम भोषाल ओके नाम फेरि माओवादी पार्टीका सशक्त नेता हुनुहुन्छ शक्ति शक्ति बस्नेतज के मन्त्री हुनुहुन्छ उहाँको अहिलेको मन्त्रीमण्डलको भूमिका चाहिँ मलाई थाहा छैन ऊर्जा जलस्रोत सिँचाइ अहिले यो नयाँ मन्त्रीमण्डल जुन विकसित हुन बाँकी मन्त्रीमण्डलहरू विस्तारै पूर्ण भइसक्यो ए पूर्ण भइसक्यो र पूर्ण मन्त्रीमण्डलमा चाहिँ उहाँ चाहिँ ऊर्जा जास्रो तथा सिँचाइमन्त्री सिँचाइ मन्त्री धेरै पो रहेछ त है दिन हाम्रो आदरणीय दाई रेशम चौधरी दाईको श्रीमती हाम्रो भाउजू मैले उहाँसँग दुई तिनचोटि भेट्ने मौका पाएको छु टिकापुर कैलालीको इभेन्टको बेलामा सियो भाइ तपाईँको नाममा रुख रोक्ने रुख रोक्ने भन्नु थियो दाइले दाई रुख रोकेर केही पनि हुँदैन बरु श्रम गरेको श्रमको पारिश्रमिक दिनुहोस् भन्थे भाउजू राम्रो हुनुहुन्छ व्यक्तिगत रूपमा नाम नाम चाहिँ मलाई थाहा छैन रन्जिता श्रेष्ठ चौधरी श्रेष्ठ चौधरी हजुर हजुर भूमि व्यवस्थापन सहरी र गरिबी निवारण मन्त्री उहाँको फोटो पनि अलि नयाँ नयाँ नै हो मेरो लागि जस्तो अघि नयाँ मन्त्रीमण्डलबाट देखाउनु भयो नि त्यस्तै नै हो अहिले नयाँ अनुहारहरू अलि म नयाँ अनुहार राजनीतिक योगदानको हिसाबले धेरै लामो तर सिनमा धेरै समयसम्म पनि अवसर नपाएका अहिलेको उद्योग मन्त्री ए नाम सुन्नुभएको हुनुपर्छ रमेश रुजाहरू रमेश ओहो यो त सहरी विकास मन्त्री चिन्नु भएन मैले भनिसकेँ हात उठाइसकेँ केही गल्ती पाँ सीता गुरुङ मैले चिनाएँ नि त सखा सखाव सबै मन्त्रीजीहरू एकदमै धेरै देखिराखेको अनुहार उहाँको इन्टरभ्यूहरू पनि बेला बखत उहाँले बोलेका कुराहरू पनि सुनिराखेको हो सङ्घीय मामला चौधरी होइन भक्तपुरतिरबाट हो अमनलाल मोदी ए नाम सुन्नुभएको थियो सुनेको हो देखिराखेको थियो सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री उहाँ त शरद सिंह भण्डारी मन्त्री चाहिँ थाहा छैन तर नेपाली राजनीतिमा उहाँको लामै समयदेखिको वर्चस्व सा। छ श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री अहिले पद चाहिँ थाहा छैन क्या अहिले नयाँ मन्त्रीमण्डलको नेताजीहरूलाई चाहिँ चिन्छु प्रकाश शरण महत अहिले अर्थमन्त्री त्यो चाहिँ थाहा छ क्या ठुलो भयो नि त उहाँको पनि एकचोटि इन्टरभ्यू हेरेको छु मैले शिक्षा विज्ञान र प्रविधि मन्त्री शुभनाम अशोक राई अशोक राई अँ उहाँ त उहाँको टोपी लगाएको इन्टरभ्यू हेरेर चाहिँ उहाँ त एकदमै के भन्छ अर्थ राख्ने अवस्थामै हुनुहुन्छ नि अशोक राई भन्ने नाम त निकै एकदम चर्चित हुनुहुन्छ एमाले टुक्रिँदाखेरि पनि उहाँको स्टेपको कुराहरू उहाँ चाहिँ मालेको नेता हुनुहुन्छ होइन राधाकृष्ण कि पूर्णबहादुर खण्डका पूर्णबहादुर पूर्ण नेपाली काङ्ग्रेसका सम्माननीय नेता के दाङबाट हुनुहुन्छ क्या होइन मन्त्री हो मन्त्री थाहा छैन तर उहाँ स्वयम् नै उपस्थित भएको हुनुभएको थियो क्या एउटा प्रोग्राममा महोत्सवमा त्यो महोत्सवको बिट मार्ने दिन चाहिँ म पुगेका थिएँ अनि उहाँ चाहिँ त्यो दिन चाहिँ अतिथिको रूपमा चाहिँ उहाँलाई बोलाइएको रहेछ रक्षा मन्त्री हुनुहुन्छ रक्षा उहाँको पनि मैले देखिरह बोलेको देखिरहेको हो नाम चाहिँ ठ्याक्कै अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ सञ्चार मन्त्री ओहो हाम्रो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ के शुभ नाम के हो रेखा शर्मा रेखा शर्मा हो उहाँलाई त चिन्नै पर्छ मैले चिनाएस हजुर ठिक छ यो बन्द गरौँ अब यसमा तपाईँ लगभग के पास फेल <laughs> म जे जी, यो जे पनि स्विकार्छु म यी हात उठाएर समर्पण गरे यसलाई मैले रोकेँ हजुर अब हाम्रो अर्को सेगमेन्ट छ हजुर सेगमेन्टको नाम हो यो सेगमेन्ट अन्तर्गत चाहिँ चिन्न चाहिँ सबैलाई चिन्नुहुन्छ हजुर तर उहाँको बारेमा एकदम सठिक व्याख्या चाहियो एकदम निर्धक्कसँगले कोसिस एकदम कोसिस गर्छु अहिलेका धरानका वर्तमान मेयर जो चाहिँ लामो सङ्घर्ष पश्चात राजनीतिक जीवनमा छाउनुभएको छ मलाई उहाँको सबैभन्दा राम्रो पक्ष एउटा एउटा कुरा मन लाग्छ धैर्यता उहाँको सबैभन्दा ठुलो सम्पत्ति हो किनभने उहाँ विजय हुनुभन्दा अगाडि उहाँले सडकमा जुन राजनीतिक सङ्घर्ष गर्नुभएको थियो विद्युतका कुराहरू व्य व्यतिर विसङ्गतिका विषयमा चाहिँ आफ्ना असहमतिका कुराहरू त्यो त्यो पक्ष मलाई उहाँको सङ्घर्ष जीवनको सबैभन्दा सुन्दर विषय लाग्छ र अहिले पछिल्लो चरणमा आएर उहाँले जुन एउटा विषय धारणा दिनुभयो नि आफ्नो नेपाल चाहिँ काम नगरेर बिग्रियो सबले काम गर्नुपर्छ सबलाई काम लगाउँछ भन्ने यो श्रमजीवी सोच र काम गरेपछि मात्रै परिणाम आउँछ बसेर टेबुल मात्रै खोजेर हुँदैन काम गरौँ हामी चाहिँ खेत बाँझो राखेर रा हामी अ अर्कैतिर अल्मलिलरहेछौँ के खोजेर हिँडिरहेछौँ यसरी देशको विकास हुँदैन भन्ने उहाँको यो धारणा चाहिँ मलाई उहाँको जीवनको एकदम जिस्ट लाग्छ र अहिलेको युवाहरूको एकदमै धेरै चाहिँ आशाको केन्द्र समग्र रूपमा नेपाल देशलाई आजको युगमा चाइना चाहिने एक व्यक्तित्व एकदमै मैले भन्छु नि तपाईँलाई नै तपाईँकै बारेमा राखेर पनि मलाई समीक्षा गर्नुभयो भने म तपाईँको गलत प्रविधिको सपोर्ट गर्दिनँ प्रकाश दाई तपाईँको राम्रो पक्षसँग मात्रै सरो हार्छ कडै फोटो हाल्नुहोस् त तिनीहरू रिबेल क्रिएसनका प्रोपराइटर गगन प्रधान दाई हुनुहुन्छ उहाँको दुईवटा मेरो जीवनसँग दुईवटा पक्ष छ एउटा सुन्दर पक्ष छ एउटा कुरु पक्ष छ सुन्दर पक्ष के मा हो भने उहाँ मेडिटेसन गर्ने अध्यात्मलाई अवलम्बन गरेको गुरु ओसोको सन्यासी हुनुहुन्छ यो अत्यन्त सुन्दर पक्ष हो सबैलाई सगलमा एकैचोटि म माया गर्छु र सबैलाई खुसी बनाउँछु भनेर प्रेम बाँड्नुहुन्छ त्यो उहाँको दोस्रो सुन्दर पक्ष हो म मेरो जीवनमा एकदमै स्ट्रगल गरेर बाटो नपाइराखेको अवस्थामा अगाडि बढ्ने साङ्गीतिक बाटो नपाइराखेको अवस्थामा उहाँले मलाई हात दिनुभएको हो त्यो पनि सुन्दर पक्ष हो कुरो पक्ष के हो भने अलिकति नजर तिम्रो जस्तो गाना रिलिज गरिसकेपछि त्यो गाना भनेको मेरो जीवनको र नेपाली सङ्गीत जगतमै एउटा नयाँ प्रारूप कोर्ने गाना थियो त्यो बेलाको त्यो गाना चाहिँ चार पाँच दिन बजाए पछाडि उहाँले चौध अञ्चल अहिले चाहिँ सतहत्तर त्यतिखेर पचहत्तर जिल्लामै टेलिफोन लेटर पठाएर त्यो गानालाई ब्यान्डै गराउनु भयो त्यसको एउटा रिजन के थियो भने पच्चिस हजार रुपियाँ दाममा पाँच वर्ष चाहिँ उहाँको कम्पनीमा एफ्लेक्टेड हुने सिग्नेचर नगरेको कारणले गर्दाखेरि अनि मैले म पच्चिस हजारमा मेरो पाँच वर्षको करियर म तपाईँलाई दिन सक्दिनँ भन्ने कुरामा असहमति हुँदा मैले त्यो एल्बम पनि छोडिदिएँ र होइन ठुलै वाद विवाद भयो झगडा भयो अब झगडा वाद विवाद भइराखेको अवस्थाहरू अत्यन्त कुरूप पक्ष हो तर सबैभन्दा ठुलो प्रहार र त्यो डिग्निटीलाई समाप्त पार्ने भन्ने हुन्छ क्या दाइ एउटा तपाईँलाई पिट ठाक ठुक डाक डुक्क हान्दरी सबै कुराहरू मिल्छ राजनीतिमा चाहिँ अहिले अब सेयर सेयर दिनुपर्छ यसलाई से ल टाउको तोक्ने मान्छेहरू पनि मित्र भएर काम गरे राजनीतिक संस्कारलाई नै अवलम्बन गरेर अगाडि बढ्ने हो भने चाहिँ उहाँ र ममा हरेक काम हुन्थ्यो तर मेरो एउटा समयको डिग्निटीलाई नै समाप्त पार्ने र सिद्ध्याउने जुन उहाँले स्टेप चाल्नुभयो त्यो चाहिँ उहाँ र म बिचको व्यक्तिगत सम्बन्धको कुरूप पक्ष लाग्छ यद्यपि उहाँका विषयमा कोही पनि मान्छेसँग कुरा हुँदाखेरि म चाहिँ मेरो जीवनमा उहाँ अत्यन्त सकारात्मक रोलको रूपमै उहाँ उभिनुभएको उहाँको जुन गुण छ म प्रतिको गुण त्यो चाहिँ म कहिले पनि बिर्सिनँ थ्याङ्क यू गगन दाई नै भन्छु ओहो हाम्रो चटकै दाई <laughs> मैले अस्ति दाईसँग भनेको थिएँ दाई मेरो एकदम गुरु गुरु भाइ गुरुभाइ गुरुदाई गुरुदाई म भन्दा सिनियर दाई हुनुहुन्छ सङ्गीतमा एकदमै क्षमता चटके दाई भन्नुभयो दा नि के हो चटके दाई भन्नु होइन रमाइलो हुनुहुन्छ कि सिभाइ भन्नुहुन्छ होइन त्यो कोही मान्छे स्याड भएर गएको छ भने पनि फ्रेस गराइदिइहाल्नुहुन्छ क्या <laughs> होइन मायाले भनेको भनेको त उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने गुरुदाय हुनुहुन्छ सङ्गीतमा पनि एकदम क्षमता भएको शास्त्रीय सङ्गीतकै संस्कारलाई <laughs> अवलम्बन गरेर अगाडि आउनुभएको नेपाली चलचित्रको राम्रो सङ्गीतकार हुनुहुन्छ पछिल्लो चरणमा चाहिँ उहाँले सङ्गीत र राजनीति दुइटैलाई अवलम्बन गरेर हिँड्नु भएको छ अनि हाम्रो प्राय कुरा भइरहन्छ अनि म फेरि उहाँसँग हाक्का हाकी नै हो उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट सम्बद्ध हुनुहुन्छ मा मलाई चाहिँ आन्दोलनमा पनि बोलाउनु भएको थियो दादा म गुरुदाई भनेर आएर खुट्टैमा ढोकिदिन्छु तर राजनीतिमा चाहिँ मलाई कृपया नगर्नु होला है भन्दै हो मैले होइन उहाँलाई उहाँसँग म स्पष्ट छु शिव यस्तो छ भन्ने कुरा उहाँलाई थाहा छ म एकदमै प्रेम गर्छु गर्छुलाई मेरो माया माया लाग्ने दाई हो धेरै आदरणीय दाई हो एकदमै हामीले माया गरेको अहिलेका वर्तमान पर्यटन मन्त्री होइन पर्यटन मन्त्री उहाँको उहाँको इन्टरभ्यू अनुसार उहाँले भनेको कुरालाई तथ्यगत गर्दा माओवादी पार्टीबाट पर्यटन मन्त्री सम्हाल्नुभएका नेता हुनुहुन्छ सुदन किराती उहाँको कुरा गराइ पनि बडो कडा लाग्यो गर छापा हानेर गाडाङ गुडुङ छड्के हानेर त्यहाँ नेपाल वायु सेवा ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले धेरै उपस्थिति गराउनुभयो र उहाँले पछिल्लो चरणमा भनेको कुरा चाहिँ के हो भने यस्तो डेन्जर पो पा। हुनु नेपालगञ्जको काण्ड पनि थाहा छ मन्त्रीजी मलाई है एकजना नेताले एकजना सामान्य ने कर्मचारीले चाहिँ कुन लेभलको पावर लगाएर चाहिँ एउटा मन्त्रीलाई बर्खास्त गर्ने स्थिति बनाउँछ भन्ने कुरा भन्नुभयो र उहाँले के भन्नुभएको थियो भने चार महिनामा मैले समग्र नेपाल एयरलाइन्सको ऋण पनि तिर्न सफल भएँ र बाँकी चारवटा कि कतिवटा विमान पनि हामी आफ्नो नगद पैसामा चाहिँ किन्न हामी सक्षम भएँ त्यति धेरै ध्वस्त बनाएको रहेछ पहिलाको अवस्थामा भनेर इन्टरभ्यू दिनुभएको थियो उहाँलाई मेरो एकदमै सल्युट छ सुदन किराँतीज्यूलाई अहिलेको सम्माननीय पर्यटन मन्त्री र अर्को कुरा चाहिँ फेरि हिजो भर्खरसँग पनि हेरेर आएको थिएँ पशुपति विकास कोषको स्वामित्वमा रहेको बत्तिस रोपनी जग्गा चाहिँ अपचलनको लागि चाहिँ उहाँले आहा चिम्लेर हस्ते हान्नु भयो अरे भन्ने कुराहरू आएको छ अब त्यो अनुसन्धानको विषय रहला थोरै भाडा तिरेर करोडौँ कमाउने निकायलाई चाहिँ दिइरहनु भएको छ भन्ने कुराहरू मैले सुनेको थिएँ मन्त्रीज्यू एउटै रिक्वेस्ट गर्छु तपाईँबाट हामीले धेरै आशा गरेका छौँ कृपया खुट्टा न डगमगाइदिनु होला र व्यतिथि छैन यहाँ भन्ने सम्पूर्ण त्यो पशुपति नेपालको एउटा ठुलो धाम चारै धामलाई समग्र रूपमा हेर्दाखेरि त्यो धामसँग सम्बन्धित चिजमा पनि हामी सबैको आस्था जोडिएको छ सबैलाई भित्र छातीमा आनन्द हुने अवस्था सिर्जना गरिदिनुहोस् भन्छु हाम्रो धोकेवाज सिङ्गर <laughs> एलिना बहिनी अहिले धोकेबाज लाटै धोकेबाज सुर्खेतबाट चाहिँ तपाईँको भाइरल भइदिएपछि भाई उहाँ अहिले चारैतिर एक छत्र छाइरहनु भएको छ र भाइरल गायिका भाइरलै अब जति पनि भाइरल बनाइदिने हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद भाइरल गायिका पनि नभनौँ तर उहाँ जुन प्रारूपमा हिट हुनुभयो नि किन गीत रिलिज भएको तत्कालै उहाँ त्यसरी आउनुभएको भए चाहिँ त्यो स्वाभाविक हुन्थ्यो पछिको एक्टको भाइरल भएपछि बाए, उहाँले प्लेटफर्म पाउनु भयो क्या त्यो हो त्यो रियालिटी हो नि त एक वर्ष अगाडि नै आएको हो नि त समष्टिमा के त समष्टिमा नेपाली आधुनिक सङ्गीतको नयाँ पुस्ताको रचना बहिनी हुनुभयो हाम्रो एलिना बहिनी हुनुभयो अस्मिता अधिकारी बहिनी हुनुभयो अनि अनु चौधरी अनि समीक्षा अधिकारी पाँचजना गायिका मा नयाँ पुस्तामा चाहिँ नारी आवाजलाई पहिलाको तुलनामा अझै नारी आवाज चाहिँ धेरै सशक्त रूपमा आइरहेछ भन्ने हाम्रो जुन विश्वास छ त्यो विश्वासमा एउटा विश्वास उहाँ पनि हो आदरणीय श्रद्धेय ढोगनीय पूजनीय म एकदमै सम्मान गर्छु म चाहिँ दुई हजार एकाउन्न सालमा कक्षा कोठामा उहाँद्वारा नै सङ्गीतबद्ध म त बरिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन मुसुक्का हाँसी देऊ फुल फुले झैँ हो पानी परेपछि आकाश खुले झैँ मेरो प्रतिभा प्रस्फुटन भएको एकदमै यथार्थ नै उहाँद्वारा सङ्गीतबद्ध गीत म त अब रिसाउँछु मैले मेरो कक्षा कोठामा दुई हजार एकाउन्न सालमा असोज महिनामा सात क्लासमा पढ्थेँ पहिलोचोटि गा त भनेर सरले भनेपछि डराइ डराइ गाएर होइन क्लासमाबाट छानिए र पछि त्यही छानिएर बाल गीत प्रतियोगितामा चाहिँ अर्को गीत गाएँ तर मेरो यो कण्ठबाट निस्केको सार्वजनिक रूपमा अब भित्र गाउँथेँ होला सायद होइन तर एज पब्लिकमा निस्केको पहिलो गीत चाहिँ आदरणीय श्रद्धेय नेपाली सङ्गीतका एक अग्रणी हस्ती भन्छु नेपाली चाहिँ उहाँको मेलोडी मलाई एकदमै मिठास लाग्छ श्रद्ध सम्भुजित बास्कोटा बास वरिष्ठ सङ्गीतकार सम्भुजित बास्कोटा सर बास ओ हो के हो रातो सर्ट र म पुरै मङ्गलको प्रभाव देखिन्छ <laughs> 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 मेरो प्रिय मित्र हुनुहुन्छ राजेश राजेश खतानीजी उहाँसँग चाहिँ मेरो भेट भनेको दुई हजार बासठीमा मेरो पहिलो एल्बम रिलिज भएपछि उहाँले शिव सर ल अब यसरी बसेर हुँदैन कन्सर्ट हान्नु पऱ्यो भनेपछि हामीले चाहिँ त्यो एल्बम प्रमोसनकै लागि चाहिँ उहाँकै आन्टीकोमा बसेर पत्थरी बसेर दुई चार पाँच ठाउँमा हामीले इभेन्ट गराएको थियौँ दसैँको बेलामा सहृदय मित्र हुनुहुन्छ सङ्गीतलाई माया गर्नुहुन्छ एउटा खराब पक्ष चाहिँ के भयो भने एक दिन पाहुना लाग्न बोला घरमा होइन म त्यतिखेर दस बाह्र घन्टा साधना गर्थेँ अनि बेलुका त अब खानासाना खाएर सुताइ भयो म साढे दुई तिन बजे उठेर सारेगामा गर्न थालेँ मेरो बानी चाहिँ बिहान तिन बजे उठेर सारेगामा गरेर अनि दिउँसो तिन बजे खाना खान्थ्यो त्यति बेला चाहिँ उहाँलाई मैले भिक्टिम त्यो उहाँलाई चाहिँ मैले भिक्टिम बनाएको थियो त्यो उठ्नै दिनँ क्या बेडमा सुताको सिरक ओडा सुता कोडा होइन <laughs> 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 अब उठेपछि अब प्र्याक्टिस छोड्नु पऱ्यो आफूलाई प्र्याक्टिस छोड्न मन नलाग्ने अब खाना पकाउनु पऱ्यो खुवाउनु पऱ्यो म बिहानको पनि बेलुका पनि एकैचोटि खाना तपाईँलाई खुवाउँछु तर सुति राख्नु <laughs> <laughs> त्यही भन्दा शिवपरिवार कसरी परिवार बनेको भन्नेको जिस्ट कुरा उहाँलाई पनि थाहा छ त्यो थाहा पाउने मान्छे हो अहिले अहिले अहिलेको राजनीतिक क्षेत्रको केन्द्रबिन्दु नै भएर उहाँ देखा परिरहनु भएको छ सत्तामा रहँदा पनि सत्तामा नरहँदा पनि मलाई उहाँको पछिल्लो चरणमा एकदम स्ट्रेस उहाँको राम्रो पक्ष त धेरै छ उहाँलाई अब केपी बा भनेर सबैले सम्मान गर्नुहुन्छ मान्नुहुन्छ त्यो कुरामा हाम्रो कुनै मतलब नकारात्मक धारणा छैन एउटा नेताको रूपमा पनि उहाँ उहाँलाई सम्मान गर्छु अनि मलाई एकदम अचम्म लागेको कुरा चाहिँ के हो भने उहाँले जहाँ पनि मान्छेलाई यस्तो हँसाइदिने होइन अनि पछिल्लो चरणमा जुन उहाँहरू बिचमा चाहिँ फुट फुट भयो नि आफ्नै पार्टीभित्र पा, नेतृत्वको कुरालाई लिएर त्यति बेला चाहिँ एउटा नेताले अर्को नेतालाई चाहिँ जुन निन्दा गर्ने विषय चाहिँ निन्दा गर्ने विषयमा पनि कमेडी मिसाइदिएर उहाँले यस्तो गरिदिनु हुन्थ्यो हाँसो र खुसी बिचमा आफ्नो अब राजनीतिक जीवनलाई अगाडि बढाइरहनु भएको छ के बुझ्ने अब यसबाट चाहिँ होइन अब हाँसो हाँसेको हाँसै गर्दा पनि मैले केही बुझाएको थिइनँ रिसाएको रिसाइ गर्दा पनि केही बुझाएको छैन म यही अनुरोध गर्छु नेपाल देशको गरिमा रहोस् र उहाँलाई यही कुरा भन्छु एउटा गजलबाट भन्छु डक्टर भोजराज घिमिरेज्यूले लेख्नुभएको गजल हो कोही बास नसरोस् तिम्रो खेलवाडले मेरो देश नमरोस् तिम्रो खेलवाडले हेर्दा हेर्दै छिमेकीले मार्च लगाउँदै मेची काली नतरोस् तिम्रो खेलवाडले माग्दै न्यानो काख त्यो आमा रुनु नपरोस् तिम्रै खेलवाडले उहाँ लगायत उहाँका जति पनि समकालीन नेताहरू छन् नेपाल देशको राजनीतिक प्रणालीमा रहेर राजनीति गर्नुहुने उहाँहरू सबैलाई नै म यही गजल नै समर्पण गर्न चाहन्छु शब्द त हाम्रो आदरणीय भोजराज घिमिरेज्यूको हो मैले आफूले सङ्गीत गरेर गाएको यही नै गजल भन्न चाहे सङ्घर्षशील गायक हो र रा भविष्यमा राम्रो आवाज छ नेपाली गीत सङ्गीतमा उहाँको राम्रो होस् भनेर शुभकामना अब हाम्रो अर्को एउटा सेग्मेन्ट छ सेगमेन्टको नाम हो तर त्यो सेगमेन्टमा जानुभन्दा पहिला एउटा सुमधुर स्वरफेस हुन्छौँ डुब्दै छु तिम्रो यादमा रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जुने बाहना, घर जले राजो, खरानी भो सबै डढ़े राजो, बिरानी भो कठै सङ्गी

भेट्दैछु वा बहुत राम्रो बहुत राम्रो अब हामी हाम्रो अर्को अन्तिम सेगमेन्ट हो त्यसमा जाँदैछौँ सेगमेन्टको नाम हो सुरु गरौँ प्लिज गायक गायकद्वै यस कुमार के प्रकाश छ मलाई यस कुमार दाई नै मनपर्छ मन पर पहिलादेखि नै मनपर्ने हो मेरो डान्स युनिभर्सका दुई निर्णायकहरू आमा त्यसो नगर्नु न के सघापा दिलीप राई माझी के शङ्कर विसी ओहो तपाईँले त यसमा त मलाई सक्यो पास गर्नु पाइँदैन यो एउटा पास अब चाहिँ पास नभन्नु है त पास पास नभाउँदा हात उठाउँछु नि <laughs> <laughs> गीतकार राजेन्द्र थापा के शीतल कालम्बिनी सुरुवातमा शीतल शीतल सङ्गीतकार दुवै सम्बुजित बाँसकोटा कि रञ्जित गजमेर सम्बुजित बाँसकोटा सम्बुजित बास्कोटा गायक दुवै राजेश पायल राई कि कडादास ओहो यसमा चाहिँ पासै गरौँ अघि मैले भनेको थिएँ एउटा त मलाई छुट तिनवटा तिनवटा पाइन्छ होला दुईवटा <laughs> तिन अवसर त जसले नै पाउँछ दाई राक्षसले नि तिन अवसर पाउँछ दाई यसमा यसमा दुवैजना तारा प्रकाश लिम्बू कि रामचन्द्र का तारा प्रकाश लिम्बू पिलाया साथीले अब तारा प्रकाश लिम्बूको हो डम्बर नेपाली कि बाबु बोगटी डम्बर नेपाली डम्बर नेपाली सुगम पोखरेल कि स्वरूप राज आचार्य सुगम पोखरेल सुगम पोखरेल इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारी कि चण्डी प्रसाद काफ्ले मसँग एउटा थ्रुप बाँकी छ पास गरे अब अरूमा के अरूमा गर्दिनँ ल गायिका एरिना चौहान कि समीक्षा अधिकारी समीक्षा अधिकारी <laughs> तपाईँका गृह जिल्लाका दुई साथीहरू नरेश भट्टराई कि निखिल उप्रेती नरेश भट्टराई नरेश भट्टराई नरेश भट्टराई तपाईँसँग नजिक दुई सञ्चारकर्मीहरू अनुप भट्टराई कि रवि अधिकारी आमा लाइफ लाइफेको छ ह हगवान् ठिक छ अनुप ब्रोलाई म सम्झाउँछु रवि अधिकारी दुई नाट्यकर्मी सुनिल पोखरेल कि अनुप बदाल तपाईँको सबैभन्दा नजिकको साथी बुद्ध लामा कि मास्टर इन्जिनियर महेश्वरमान राज भण्डारीमान राज भण्डारी अब अन्तमा एउटा जनचेतनाका लागि प्रश्न छ यो चाहिँ हामीलाई काठमाडौँ क्यासर सेन्टर भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो क्यान्सर सम्बन्धी प्रश्न छ हजुर क्यान्सरको उपचारको लागि मध्ये कुन प्रमाणित उपचार हो एक एन्टिबायोटिक दुई रेडियोथेरापी तिन अक्कुपन्चर उत्तर के हो रेडियोथेरापी रेडियो नै हो रेडियोथेरापीलाई अर्को अर्थमा अब के उपचार विधि पनि भनिन्छ यसमा चाहिँ विकिरण प्रयोग गरेर क्यान्सरका रोगीहरूको अनुसारको उपचार गरिन्छ अनि अलिअलि थाहा छ मलाई धेरै साह्रो छ यही हो सही उत्तर पनि यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट यो क्यान्सर अवेरनेस हिरोको रूपमा काठमाडौँ क्यान्सर सेन्टर तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ आभार ऋषि थ्याङ्क यू यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट अर्को उपहार पनि ओहो थ्याङ्क यू थ्याङ्क यू एकदमै आभार व्यक्त गर्छु थ्याङ्क यू यो चाहिँ अब स्वदेशी उत्पादन सप्तऋषि सप्त ऋषि आयुर्वेदको श्रीकेश तेल हाम्रो कार्यक्रम हेर्नुहुन्छ भने थाहा छ यो कपाल झर्न रोक्छ र झरे गहुँ मार्छ ओहो सप्तऋषि यो आयुर्वेदलाई एकदमै धन्यवाद छ यसै गरी यो स्पार्क कारको तर्फबाट चाहिँ यो यहाँलाई अब यहाँ त बाहिर कार्यक्रम बसिसनमा गइरहनुहुन्छ र घरबाट एयरपोर्टसम्म जाने र एयरपोर्टदेखि घरसम्म आउने सुविधा नि शुल्क रूपमा यो संस्थाले तपाईँलाई प्रोभाइड गर्छ कसलाई सम्पर्क राख्ने यहाँ छ ए ओके स्पार्क कार भनेको यो कति वर्षसम्मको सुविधा हो तपाईँलाई जिन्दगीभरि ओ माइ गड यो त कारै पाएछ त्यतिकै भएर थ्याङ्क यू स्पार्क कार्ड जाँदा जाँदै अब धेर धेर गाउन लागेन भन्नु होला दर्शकहरूलाई चाहिँ तपाईँसँग अझै धेरै गीत सुन्नु मन लाग्छ मलाई पनि लाग्छ होइन त्यस कारणले जाँदा जाँदै एउटा सुमधुर स्वर फेरि आदरणीय दाई श्रद्धेय वरिष्ठ गीतकार राजेन्द्र थापा दाईको यो शब्दले मेरो साङ्गीतिक जीवनको एउटा व्यावसायिक प्रारूप कोरेको हो उहाँको यो गीत गाइसके पछाडि मैले व्यावसायिक रूपमा पछाडि फर्केर हेर्नु परेको छैन यसर्थ शीतल कादम्बिनी गुरुङ मेरो करियरलाई प्रस्फुटन गर्ने एउटा अवसर दिने मान्छेको रूपमा मेरो जीवनमा आउनुभयो एउटा स्रष्टाको रूपमा भने आदरणीय राजेन्द्र थापा थापादाई मेरो व्यावसायिक जीवनमा चार चाँद लगाउने एउटा आशीर्वाद धर्म सङ्कटको व्याख्या यहाँ आएर गरौँ तपाईँले होइन यो <laughs> मैले उहाँ म श्रष्टाहरूलाई हेर्नुहोस् मेरो गाना गाउँदा पनि यो भन्छु क्या उहाँहरूको विषयमा अनि कसैको नजरबाट लुकेको छैन क्या दामी भयो गाना म गाउँछु आदरणीय राजेन्द्र थापा दाईको शब्द अनि आदरणीय चण्डी प्रसाद का गुरुको सङ्गीतमा बेहोसी पछि त होसमा आउँदा क्या दामी भो बेहोसी पछि तहोस् आउँदा क्या दामी भो यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो यहाँ पिउने म पिलाउने को पो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई दाईलाई यो निमन्त्रणाको लागि एकदम धेरै धेरै धन्यवाद छ दुप्रकाश सुविधी सोलाई यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद छ छैक यू यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यतिन्जेलको अब आजको त अलिकति साङ्गीतिक कुराहरू बढी भयो र पक्कै पनि रमाइलो लाग्यो होला के लाग ला। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टरटिभलाई बिदा दिनुहोस् एसडी एपिओएनएसडी हेर्दै रहनु होला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् सबैको जय होस्